दुईटा क्राइटेरियामा यो मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तशुल्कको बाँडफाँडको अन्तर सरकारी वित्त व्यवस्थामा अहिले भनिसक्यो। त्यसमा चाहिँ मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तशुल्कको 70% चाहिँ जति सङ्कलन हुन्छ त्यो साल प्रदेशसम्ममा रहन्छ, 15% प्रदेशहरूलाई जान्छ र 15% स्थानीयलाई जान्छ। यो सबै तहमा समान रूपले बाँडफाँड हुनसक्छ, फरक पनि हुनसक्छ। अहिले वित्त आयोगको जुरिडिक्सन भनेको चाहिँ यो 70% सँगमा भएको त भइहाल्यो, बाँकी रहेको 15% प्रदेशको कुन प्रदेशलाई कति रेसियोमा पठाउने भन्ने डिसिजन गर्ने काम राष्ट्रिय प्राकृतिक स्रोत तथा त्यहाँ नै बिग्रियो, त्यहाँ बिग्रिया छैन, यहाँ पनि बिग्रिया छ, यो कम्प्युटरमा डिस्प्ले आएर मेरो यसमा भएको हेर्दाखेरि त्यो प्रोजेक्टहरूले लिएर अनि सबै तहमा समान रूपले पाठन भन्ने चाहिँ यो भयो। अब स्थानीय तहमा 15% जन्म मानव यो वर्ष चाहिँ 7 अर्ब रुपियाँ चाहिँ यसको कटौती आएको छ हो, त्यसमध्ये 1 अर्ब चाहिँ मूल्य अभिवृद्धि गर्नु छ अनि 15 करोड जुन पर्सेन्ट सबको रेसियो छ त्यो स्थानीय सरकारलाई जाने होइन, अब 750 करोडलाई कसरी दिने भन्ने कुरा चाहिँ प्रदेश सरकारले यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन नभने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले डिसिजन गर्ने हो।